HAUDE GUFF! Dharma Television presents HAUDE GUFF, sponsored by the HIMALAYA. नमस्कार तपाईँहरूलाई स्वागत छ हाउडे गफमा आज मसँग हुनुहुन्छ यस्तो व्यक्ति मैले धेरै भनिसकेँ अब चाहिँ आज राजनीतिको नि होइन फिल्मको नि होइन केहीको पनि आज अलिकति फरक खालको मान्छे आउनु भएको छ टिकटक स्टार कतिपय मान्छेलाई तस नस पनि बनाएको छ भने कतिलाई यसले हिरो पनि बनाएको छ त्यस्तै व्यक्ति आज मसँग हुनुहुन्छ रिदम छेत्री सन्दीप लामछानेको बारेमा बोल्दै हिँड्नुभयो अब अहिले केही पनि काम पाउनु भएन त्यही भएर मेरो यो हाउडे गफ सेटमा आउनु भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ सर तपाईँलाई स्वागत छ नमस्ते बस्नु सर बस्नु सर्वप्रथम त हाम्रो रिदम छेत्री सरलाई धेरै धेरै धन्यवाद तपाईँ आज यो हाउडे गफ सेटमा आउनुभएको छ हजुर सन्चै हुनुहुन्छ एकदम ठिक छ तपाईँलाई के छ भन्नुहोस् अहिले कोरोना बन्द भयो बजारमा बजारमा बेला बेलामा कुनै कराउने शीर्षकमा कराइन्छ नत्र कराइन्छ त्यही धेरै सधैँभरि कराइरहने हिँड्ने कुरो पनि भएन नि त धेरै करायो नि धेरै बोलियो नि मिडियामा आएर छापछापी आयो बोल्यो धेरै बोलियो अब चाहिने कुरा बोलिन्छ होइन नचाहिने कुरा फजुल कुरा बोलिँदैन चाहिने कुरामा हामी जुनसुकै ठाउँमा नि आवाज उठाउँछौँ बोल्छौँ त्यो हामीले बोल्न पाइहाल्छौँ तपाईँले सन्दीप लामिछानेको बारेमा धेरै बोल्नुभयो हजुर अहिले एक्कासी किन हराउनु भयो तपाईँ फेरि यस्तो हो सन्दीप लामिछानेको बारेमा अब त्यो बेलामा चाहिँ भाइरल भयो भनेर अब म त्यस्तो होइन मलाई त्यो भाइरल सारेर भने मलाई मतलब लाग्दैन क्या म भाइरल पनि अहिले पनि म कसैलाई म भाइरल भन्दिनँ मलाई कसैले भन्छ भने त्यो ठाउँमा छ छुट्टै होइन अब सन्दीप लामिछानेको केसमा अब त्यो बेलामा हामीले आवाज उठाएको हो निर्दोष छ कसरी किन चाहिँ फसाइरहेको छन् भने यो विषयमा आवाज उठाएको हो अब यो केस बिस्तारै सेल हुँदै गइसकेको छ अब यो कन्टेन्टै चाहिँ पुरानो भइसक्यो यही विषयमा बोल्दैन अब कन्टेन्ट पुरानो भयो तपाईँलाई ए कोही मान्छे जेलमा पर्छ भने त्यो कन्टेन्ट हो कन्टेन्ट होइन त त्यो त एउटा विषय तपाईँले भर भन्यो भने कन्टेन्ट हो समाज विषयवस्तु त हो नि विषयवस्तु त हो नि त होइन त्यो जुन अब त्यो विषयवस्तु त आएको नि त एकदम भाइरल रूपमा आएको हो नि त हो भाइरल कन्टेन्ट त हो नि त्यो पनि एउटा सोसियल मिडियामा त कन्टेन्टको रूपमा त नि पुरानो भयो त्यो अब पुरानो त भएछ अब सुन न मान्छे जेल गइसक्यो अब त्यो केसलाई फेरि बारम्बार कसैले बोले पनि छ नि त्यो बारेमा बोल्दै हिँड्नु फेरि हामी कुनै ऊ पनि होइन नि त तपाईँले सच्चा के अरे सपोर्ट गरेर भएको भए त तपाईँ अहिले पनि बोल्नुहुन्थ्यो नि मैले बोल त रहेको छु नि तर मैले अब त्यो धेरै अब चाहिने ठाउँमा बोल्छु कुनै ठाउँमा विशेष ठाउँमा बोल्नु पऱ्यो भने कसैले सोध्दैन मैले बोलिरहेको पनि छु अहिले तपाईँले यहाँ सोध्नु मैले यहाँ पनि बोल्न चाहन्छु तर चाहिँ अब त्यो दुनियाँभरि अब मिडियाभरि बोल्दै हिँड्नलाई त्यो अब धेरै बोल्नु पनि उचित होइन नि त बोल्न पनि त अलिक सोचेर बोल्नु पऱ्यो टन्न बोली बोलिसक्नु भएको छ मान्छेले देखिसकेका छन् अनुहार बिग्रिसकेको छ अब बोलेर अनुहार बिग्रि बोलेर सुन्नु बोलेर अनुहार बिग्रिने भन्ने कुरा चाहिँ नहर्नु कि बिग्रिने भने होइन क्या बिक्ने भने सुन्नु बोलेको पिठो पनि बिग्छ नबोलेको चामल पनि बिग्दैन तपाईँको बोल्ने कन्टेन्ट राम्रो थियो सन्दीप रामचन्द्र जेलमा गयो त्यो कन्टेन्ट बन्यो तपाईँले तपाईँको अनुहार बिक्यो हो ठिक छ तपाईँले त्यही सोच्नु हो बिग्यो बिग्छ बिग्यो अभियसली अब कन्टेन्ट पुरानो भयो होइन पुरानो भन्दा नि अब त्यो कन्टेन्ट त अब अलिक ऊ भइसक्यो नि त के ऊ भने के बिस्तारै पाता लिँदै गइसक्यो नि त त्यो कन्टेन्टहरू त होइन अब एकदम चर्चाको शिखरमा अहिले पहिला जुन कन्टेन्ट सन्दीप लामिछाने जेल गयो आउँ जुन होटबाजीहरू के त दुनियाँ थियो नि त होला सोसियल मिडियामा अहिले त्यो त एकदमै कम भइसक्यो नि त किनकि अब सम मान्छे जेल गइसक्यो अब यो विषयमा धेरै बोल्न हुने मान्छेलाई पनि थाहा भइसकेको छ र सबैजना चाहिँ सन्दीप लामिछाने म मात्रै हरेक मान्छे नि चुपचापमा छन् नि फेरि धेरै बोल्न जरुरी पनि छैन नि त होइन कोहीले फसा भनेर छन् कोहीले के भन्छ सत्य तस्तो कुराहरू त अझै पनि हामीले पनि त अब कन्फर्मै त गर्न सकेको छैन धेरै बोल्नु उचित हो त त्योहरू चाहिँ कम बोल्न ठिक ठिक छ यसलाई अहिले हामी लिमिट गरौँ है त हजुर यो अलिकति हाउडे गफ अलिकति रमाइलो कुरा दिएर जाउँ तपाईँ फेरि यहाँ अब सिरियस हुनुभयो कि छैन म त्यस्तो म त तपाईँलाई लाग्नु छ म त्यो सिरियस छु नि म यस्तै हो अलवेज तपाईँ आजकल केमा बढी व्यस्त हुनुहुन्छ म यस्तै हो अब टिकटक लाइभतिर नि व्यस्त हुन्छु टिकटकहरू बनाउँछु होइन कतिपय मान्छेले भन्छन् क्या हजुर टिकटक भन्नेको एउटा चाहिँ मागेको हो भिखारी हो पनि भने नि पहिला हजुर हजुर त्यो यसलाई कसरी हेर्नु भएको छ त त्यो हो लाइभ बस्नेले गिफ्ट मानिला जसले पनि भिखारी भन्छ मलाई कसैले भन्छ भने म कुनै म होइन भनेर केही घमना देखाउँदैन अभियसली लाइभ बस्नेलाई गिफ्ट मानिला भिखारी नै भन्छ म स्वीकार्छु एक सहर्छ स्वीकार्छु कुनै ठुलो कुरा छैन यत्रो लगाजमा भएको मान्छेले काम गर्नु अनि त्यो पैसा मागेर मात्रै तपाईँको जिन्दगी चल्छ म आफ्नो काम पनि गर्छु नि म के थोरै न टिकटकमा त झुनेर बसिरहेको छु र म मेरो आफ्नो कामहरू पनि गरिरहन्छु मेरो पनि आफ्नै कामहरू छ अब टिकटक पनि बस्छु टिकटकमा सधैँ भने नि टाइम होइन म मेरो मिलाएर गर्छु नि त त्यो त म तर तपाईँलाई त कतिले भनेको छन् नि त होइन हजुर तपाईँलाई मात्र होइन यो सर्वाधिक टिकटकरलाई भन्नुहोस् मा काम गर्दैन दिनभरि लाइभ बस्ने मजाले पैसा कमाउने त्यही त्यही भन्छ भन्छ नि अब कोही मान्छेमा फेरि दिनभरि कामै नरी लाइभ मात्र बस्ने पनि छन् 24 आवर बस्ने
दुई घण्टा मात्र खाना छुट्यो एनी टाइम लाइभ बस्ने टिकटकहरू पनि छन् नभए होइन म त्यो क्याटेगोरीमा पर्दिनँ म पहिला बस्थेँ फेरि पहिला बस्थेँ अहिले धेरै कम गरेको छु पहिला जस्तो म त्यो पुरै त्यो लाइभमा एक्टिभ भएर पुरै गर्दिनँ बस्छु लाइभमा कुनै समय बस्छु रमाइलो पनि गर्छु त्यहाँ लाइभमा कराउँछु पनि चिचाउँछु पनि त्यहाँ इन्टरटेनमेन्ट गर्छु पनि होइन ल आज एउटा सानो इन्टरटेनमेन्ट गरौँ त है भन्नु न के गरौँ तपाईँको हात एकछिनलाई मोबाइल मान्नु मोबाइल भन्नु न एकछिन तपाईँको हातलाई म मोबाइल मान्नु ल मोबाइलै मानौँ ल मान्नु ठिक छ तपाईँ टिकटक लाइभ गर् त्यहाँ होस्ट गर्दै हुनुहुन्छ भन्नुहोस् के गर्नु सक्यो गर्नु त टिकटक लाइभमा यसरी खोल्ने ओहो वेलकम टु माई लाइफ गाइज ओ गाइजहरू सबैजनालाई वेलकम छ मेरो लाइफमा ल सबैजनाले एकअर्कामा सपोर्ट गर्नुपर्छ आज हामी लाइभमा रमाइलो गर्नुपर्छ है रहिला गर्नुपर्छ यही हो हामीले दिने रमाइलो फलोवर्स बढाउनुपर्छ लाइक बढ्नुपर्छ आउनु सबैजना लाइभमा जोइन हौ इन्जोय गरौँ लाइक दिस ट्याप ट्याप चाहिँ कहाँ गयो ट्याप ट्याप फलो गर्ने त्यही त्यो त लाइभ चलाउँदै गएपछि अटोमेटिकल त्यो त बिचमा कुनै कुनै बेला बोलिन्छ ट्याप ट्यापै गर्ने हो हामीले त्यो भनेको लाइभ बस्नु भनेकै ट्याप ट्याप फलो नै हो क्या त्यो ठुलो कुरा होइन सुन्नु त भन अब हेन्सीले हजुर कोही केटी नपाएर होइन भन्नु न सुन्नु टिकटकमा केटी खोज्छ भन्छन् क्या कतिको यो सत्यता अब टिकटकमा केटी खोज्छ तपाईँले भन्नुभयो होइन मलाई केटीको लागि मलाई टिकटकमा खोज्नु जरुरी पनि छैन अथवा अन्त खोज्नु जरुरी पनि छैन भोलि एउटा म पुरुष हो मैले बिहा गर्न खोजेँ भने केटी चाहिँ अब कुनै के अरे अब आफ्नो बाबुले माएर पनि बिहा गरिदिन सक्नुहुन्छ र तपाईँले भन्नुभयो टिकटकमा केटी खोज्छ भने मैले टिकटकमा केटी खोजेको चाहिँ छैन होइन तपाईँलाई कसले भन्नु अब कसरी भन्नु थाहा भन्दा पनि प्रस्ताव आउँछ होला नि प्रस्ताव त कुनै कुनैबाट आउँछ म त्यो म खतरा हो मलाई होइन आउँछ कसैले अब मैले विशेष गरी चाहिँ मेरो चाहिँ सोसियल मिडियामा मैले बोलेका कुराहरू चाहिँ अधिकांश नेपालीहरूले चाहिँ लगभग 95% मलाई चाहिँ रुचाउनु भएको छ मेरो कुरामा सेल्युट गर्नुहुन्छ अनि मलाई भन्नुहुन्छ तपाईँले राम्रो बोल्नुहुन्छ हो राम्रो विषयमा आवाज हुन्छ तपाईँको बोली एकदम लाग्छ खरो बोल्नुहुन्छ एकदम ठेट बोल्नुहुन्छ तपाईँको चाहिँ बिग फ्यान हो मनपर्छ तपाईँ मलाई भनेर लाइक यस्तो टाइप होइन बे गरौँसम्म त कोही आएको छैन सिधा कुरो मनपर्छ तपाईँलाई म यसो माया साया गर्छु भने लाइक यस्तो टाइपको हिन्ट्सहरू दिएर केटीहरूले बोलिरहेको छ नि तर म बालिदिन्न तर तपाईँले यो भन्दै गर्दाखेरि हजुर तपाईँले हिजो मैले तपाईँको इन्टरभ्यू नै हेरेको थिएँ हजुर हजुर भन्नु मिस पपीलाई तपाईँले चाहिँ मन पराउँछु यहाँ त्यहाँ भन्नुभएको रहेछ हजुर त्यो खेल्ठा लागि त्यो खेल्ठाटाको लागि भनेको कि त्यो साँच्ची कि भएर भनेको सुन्नु मिस पपीलाई पहिलो कुरा यहाँबाट के भन्न चाहन्छु भने म उहाँको बारेमा उहाँलाई टिकटकमा देखेको हो उहाँको कुनै इन्टरभ्यूहरू सोसियल मिडियामा युट्युबमा भाइरल भएको हेरे देखेको पनि हो मैले र मैले उहाँलाई भेटेको भनेको चाहिँ त्यही धमलाको हमलाको अन्तर्वार्तामा हामी सँगै अन्तर्वार्ता दिनलाई हामी पर्यौँ त्यहाँनिर अनि पढ्दै अन्तर्वार्ता दिँदै जाँदाखेरि एउटा रमाइलोको लागि चाहिँ अब सो भनेको धमलाको हमला सो भनेको अलिकति चोखो ठट्टा गरेर रमाइलो गर्दै कुनै कुरा गर्दै एउटा चाहिँ हमला गर्ने सो त हो नि होइन त्यहाँ हो त्यही हिसाबले त्यहाँ चाहिँ हामीले अन्तर्वार्ता दिनुपर्छ होइन त्यहाँ गएर चुप्लाएर बस्ने त्यो भन्ने पनि हुन त्यो बोल्दै जाने सिलसिलामा क्रममा क्रम मिलाएर मैले उहाँलाई त्यो एउटा रमाइलो मात्रै गरेँ उहाँलाई म चिन्न पनि चिने धेरै त्यो चिने पनि थिएन केही थिएन टिकटकमा दिएको थिएँ त्यो बेला भेट्यो चिन्यो हाम्रो इन्ट्रोडक्सन भयो परिचय भयो त्यो मन पराउँछ सराउँछु भन्ने चाहिँ त्यो एउटा त्यो के होइन जस्ट रमाइलोको लागि बोलेको हामीले रमाइलो चोको ठट्टा मजाक एउटा इन्टरटेनमेन्ट हो त्यसमा केही पनि नराम्रो छैन उहाँ र मेरो केही सम्बन्ध छैन रिलेसन छैन उहाँ के हुनुहुन्छ म आफ्नो ठाउँ छु उहाँ आफ्नो ठाउँ हुन्छ उहाँ आफ्नो ठाउँ राम्रो हुन्छ म आफ्नो ठाउँ होइन त्यसरी नभन्दा मैले उहाँसँग मेरो केही छैन क्या केही पनि छैन उहाँ आफ्नो ठाउँ हुनुहुन्छ म मेरो ठाउँ छु हामी रमाइलोको अन्तर्वार्तामा भेटघाट हुँदा रमाइलो गरेर मात्र हो जस्ट एज अ फ्रेन्ड फ्रम फन अब भन्छन् मान्छेले क्या हेन्सीलाई कस्तो टाइपको केटी मनपर्छ आज ठ्याक्कै भनिदिनु न केटी त अब राम्री केटी मनपर्छ कस्तो टाइप गर्ने राम्री केटी मनपर्छ चाहियो राम्री केटी कस्तो सिलसला सिलसोभा यस्तो हो केटी मान्छे भनेको अब हेर्दा वा कस्तो राम्री भन्ने पनि चाहिन्छ केटा मान्छेलाई जिउ ढाल राम्रो कि अभियसली चाहिन्छ के राम्रो भन्नु जिउ ढाल राम्रो चाहिन्छ मान्छेले साथसाथै चेहरा पनि हेर्छ तर चेहराभन्दा पनि पहिलो कुरा के भने मान्छेको केटी मान्छेलाई घुम्नु मात्र कुनै पनि मान्छेको क्यारेक्टर कस्तो क्यारेक्टर हेर्छ मान्छेले यसको व्यवहार के हो यो कस्तो चरित्रको हो होइन के हो अनि यो कस्तो यसको बोल्ने लवाज हरेक कुराहरू केटा मान्छेले पनि हेर्छ र केटीले पनि हेर्छ केटा केटालाई केटीले पनि कस्तो केटा हो के हो ए ह्यान्डसम पनि खोज्छ होइन कोहीले बडी बिल्डर खोज्छन् होइन एकदम ह्यान्डसम बडी बिल्डर केटा चाहिन्छ मलाई त्यस्तो श्रीमान हस्बेन्ड भइदिए हुन्थ्यो हुन्छन् आफ्नो चोइस हो अब मेरो नजरमा राम्री केटी एकदम पढेको एउटा फ्यामिली चलाउन सक्ने केटी हुनुपर्छ र हेर्दा अलिकति राम्रो आफूलाई पनि मन परेको हुनुपर्छ बुझ्ने हुनुपर्छ एकअर्कामा अन्डरस्ट्यान्डिङ राम्रो हुने गर्न सक्ने केटी भयो भने त्यही नै केटीमा हुनुपर्ने गुण त्यही हो त्यही हो चरित्र उहाँको राम्रो हुनुपर्छ त्यही सकिहाल्यो अरू केही पनि चाहिँ त्यही हो हामी त्यही चाहन्छौँ तपाईँले भर्खर भन्नुभयो नि केटीले चाहिँ तपाईँले भर्खर भन्नुभयो होइन तपाईँले चाहिँ भन्नुभयो कि केटाले चाहिँ केटीको बडी स्ट्रक्चर हेर्छ भन्नुभयो
कुनैले माया माता यस्तो हुन्न नि कुनैले हेर्छ तपाईले हेर हेर्नुहुन्छ म हेर्दिन त किन भन्नु केटी मान्छेले के जाने छ यो त कस्तो लुते जान मनौ भन्ने पनि केटीहरु मसँग आगा हुन्न हैन सिधै यहाँबाट भन्न चाहन्छु अनि त्यहाँबाट पनि मैले थाहा पाए कि सबैले भन्दिन कुनै केटीले चाहिँ अलिकति हाइटी साइटी बडी सडी भक एकदम जिम सिम जाने एकदम यी अलिकति खतरा हालको लुक्स अलिकति टक हेर्दा नि अलिकति टक हाइलाइटमा यस्तो टाइपको लुक्स भएको केटीहरु केटाहरु कुनै केटीले खोज्छ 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 भन्दा नि माया प्रेम गर्न खोज्छ बिहा गर्न खोज्छ अथवा बॉयफ्रेन्ड बनाउन खोज्छ लागि त तपाई हुनुभयो एकछिन मानौ हजुर भन्नु न हैन त तपाई हुनुभयो नि त भर्खर तपाईले भनि छन् भन्नु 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 हेन्सीको टिकटकमा कति फलोअर्स छ मेरो फलोअर्स मेरो त धेरै एउटा आईडी टिकटकमा ब्यान भयो धेरै एउटा भन्नुस् मलाई यो आईडी चाहिँ मेरो धेर पनि भएन खोलेको मेरो अहिले लगभग 5.5 लाख 5,80,000 माथि छ माथि छ हजुर अब यसमा त बुस्ट पनि गर्छ नि मान्छेले त मिल्छ बुस्ट गर्न होइन टिकटकमा केही गर्न मिल्दैन कसले भन्दा होला युट्युब फेसबुकमा टिकटकमा बुस्ट जस केही पनि लाग गर्न मिल्दैन कहीँ मिल्दैन टिकटकमा फलोअर्स बढाउने भनेको छ नि बुस्ट गर्ने हाम्रो लाइभमा र हामीले फलोअर्स बढायो भने त्यही बुस्ट गरे भनेको अरू केही पनि गर्न मिल्दैन युट्युबमा फेसबुकमा फलोअर्स बढा जस्तो टिकटकमा छुट्टै प्याटर्न छ टिकटकमा त्यो कुराहरू मिल्दैन ठिकै छ हाम्रो भिडियो भाइरल भएर अटोमेटिकली फलोअर्स बढ्ने हो हामीलाई मन पराउनेले फलो गर्छौँ त्यसरी फलोअर्स बढ्छ ठिकै छ हामी यो कुरा गर्छौँ एउटा छोटो ब्रेक लिन्छु है ओके सर हामीसँग हुनुहुन्छ ह्यान्सी एउटा छोटो ब्रेक Dharma Television presents HAUDE, GUFF. Sponsored by the HIMALAYA. ब्रेक पछि पुनः स्वागत छ तपाईँलाई र मसँग हुनुहुन्छ रिदम छेत्री सर तपाईँलाई फेरि पनि स्वागत छ धन्यवाद सर सन्चै हुनुहुन्छ होइन एकदम अब बिचमा आएर फेरि सन्चै छ भने मा गयो तपाईँको गफै हाउडे गफ हो अब यसमा त गफ त आइहाल्छ मैले ह्यान्सीले लाइभ बस्दाखेरि हजुर होइन कहिले त्यस्तो मान्छे आए मलाई फलो मलाई गिफ्ट देऊ ए के म तिमीलाई गिफ्ट दिन्छु तिमी मलाई बे गर यस्तो के आए विदेशी केटी दुई तिनजना आएका थिए कि कस्तो भयो अनुभव लाइभ बस्दाखेरि अब नेपालीले कुनैले मन पराउँछ कुनैले मन पराउँदैन विदेशी केटीहरूले चाहिँ कुनैले चाहिँ हो त मलाई ह्यान्डसम लाग्छ राम्रो लाग्छ तेरो लाइफ चाहिँ स्टाइल मन पऱ्यो त कस्तो बोल्छस् हो कस्तो फरवार्ड छस् तँलाई बरु म लाइफमा सपोर्ट गर्छु बरु हामी मसँग किप इन टचमा रहिराख बोलिराख तँलाई म माया गर्छु भनेर चाहिँ विदेशी केटीहरू दुई चारजना चाहिँ त्यस्तो आएका थिएन आएको थिएनन् पहिला लाइफमा एकदमै एक्टिभ भएर खट्दाखेरि अहिले चाहिँ छैन फेरि अहिले छैन थिएन अब टिकटकबाट मान्छेहरू बिग्रेका छन् छन् सप्रेका छन् ओके तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ म बिग्रिएको छैन त्यही हो म टिकटक चलाउँछु म टिकटकमा बिग्रिएर केही छैन म आफ्नो तरिकामा ठिक छु कसै कसैलाई लाग्न सक्छ हामी बिग्रिएको भनेर त्यो मान्छेको नजर भर पनि गर त्यो कुरा त भन्ने मान्छेलाई पनि सेल्युटै गर्न चाहन्छु मनमा लिँदिनँ सुन्नु मान्छेलाई कतिले राम्रो हुन्छ कतिले नराम्रो हुन्छ त्यो कुरामा म जान्न म बिग्रिएको छैन म मेरो ठाउँमा ठिक छु कसैले बिग्रेको रूपमा हेर्छ भने ठिकै छ उहाँको नजरमा बिग्रेकै छु त्यो के ठुलो कुराबाट सबै मान्छेको एउटै दृष्टिकोण हुन्छ नि सर डिफ्रेन्ट हो तपाईँ त पहिलाकोभन्दा धेरै फरक हुनुभएछ क्या अहिले फरक होइन म धेरै फरक हो एकदमै चेन्ज भइसक्यो कसरी चेन्ज हुनुभयो कोही आयो क्या त्यस्तो जीवनमा समय परिस्थिति अनुसार मान्छे चेन्ज भएर हुँदै जान्छ र एकै नासको भइराख्दैन क्या मान्छेको व्यवहारमा मान्छेको हरेक कुरामा चाहिँ समयअनुसार चाहिँ फरक हुँदै जान्छ मान्छे पनि उमेर बढ्दै गएपछि यङबाट बुढो हुँदै जान्छ यो पनि व्यवहार पनि कुनै समयअनुसार मान्छेको व्यवहारहरू चेन्ज हुँदै अब एकै नासको व्यवहार बच्चामा मेरो छुट्टै व्यवहार थियो होला छुट्टै थियो होला अहिले अलिकति डिफ्रेन्ट छ फरक भइहाल्छ नि टिकटकमा कसरी चाहिँ बिग्रिदि फैलियो तपाईँले केही अनुभव छ सुन्नु टिकटकको बारे यो विषयमा चाहिँ मैले धेरै कुरा सोसियल मिडियामा पहिला नै बोलेको हो होइन र जस्तै पनि एउटा प्रोग्राममा बोलेँ मैले तर यस्तो हो मलाई धेरै बोल्न त यहाँ अब मुक्ति मन छैन तर पनि म के भन्छु टिकटकमा बिग्रिदि भनेको लाइभ बस्ने सबै केटी मान्छेलाई नै भन्न मिल्दैन नेपालमा राम्रो दिदीबहिनी पनि छन् लाइभ बस्ने र सबै गिफ्टर पनि छन् सबै गिफ्टरलाई पनि म नराम्रो सोद्दिनँ राम्रो सपोर्टर पनि छन् गिफ्टर पनि छन् तर त्यस्ता गिफ्टरलाई भन्न चाहन्छु र त्यस्ता सपोर्टरलाई भन्न चाहन्छु टिकटक लाइभमा आएपछि मलाई चाहिँ तिमी प्राइभेटमा आऊ वाट्सएपमा कुरा गर इन्स्टामा कुरा गर मलाई तिम्रो दुनियाँधरि देखाऊ यो देखाऊ त्यो देखाऊ तिमीलाई म गिफ्ट दिन्छु यदि तिमीले मलाई यो फोटो पठायो भने म तिमीलाई चाहिँ यति नम्बरमा पुऱ्याइन्छु गिफ्ट दिएर तिमीलाई म 2 लाख 3 लाख गिफ्ट हान्छु तिमी रेडी छौ त भनेर केटीसँग चाहिँ उनीहरूको प्राइभेटमा डिल हुन्छ त्यस्तो छ अहिले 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 भइरहेको त्यही त नि अहिले भएकै त्यही यो टिकटकमा सबैलाई त भन्दै भन्दिनँ मैले भनिहालेँ कुनै महिला केटीकेटीलाई भन्छु म सबै दिदीलाई त कहाँ भन्छु म त महिलाहरू रेस्पेक्ट दिन्छु नि कुनै महिला कुनै दिदी बहिनी राम्रा छन् कुनै भने झुर खतम आफ्नो क्यारेक्टर बेच्ने आफ्नो शरीरको अङ्गको फोटो बेच्ने होइन अश्लील भिडियोहरू पठाउने
होइन पुरै नग्नता टाइपको भिडियोहरू गिफ्टलाई पठाउने फोन गर्ने मलाई ऱ्याङ्किङ पुऱ्याइदियो बेबी भन्ने अनि के अनि गिफ्ट दिँदै वाउ बेबी लभ यु थ्याङ्क यू सो मच सपोर्ट गर्नुभयो आई लभ यु साई लभ यु नजिक छ नि म भेट्छु पनि भन्ने जब गिफ्ट दिन छोडेपछि नि तैँले मलाई चाहिँ हेरेसमेन्ट गरिस् तैँले मलाई चाहिँ आफ्नो फोटो मागिस् मलाई तैँले यसो गरिस् अब त म फसाइन्छु तैँले मलाई सपोर्ट गरिस् अर्कोटि ल्याएर गिफ्ट दिस् तैँले मलाई युज गरिस् भनेर चाहिँ त्यही केटीले ब्ल्याकमेलिङ फेरि त्यही सपोर्ट गर्नेलाई गर्छ र फेरि त्यही सपोर्ट गर्ने के गर्छ त तँलाई त्यत्रो गिफ्ट दियो तर तैँले मलाई केही पठाएछ तैँलाई मैले तँलाई मैले भिडियो पठाएँ भने खोइ त भिडियो पठाएको तेरो के पहिला पठाएको भिडियो पब्लिस गरिदिउँ त गुगलमा हालिदिउँ त भनेर फेरि केटाले पनि ब्ल्याकमेल गर्छ हो यो प्रवृत्तिले यो प्रकृति चाहिँ मैले विरोध गर्दै आएको लाइभ सबैले बस्छ म पनि लाइभमा मागेरै बस्छु म स्वीकार्छु म लाइभमा गिफ्ट देऊ सपोर्ट गर्नु न साथीहरू भन्दै बसिया हुन्छु माग्छु त तर आफ्नो क्यारेक्टर बेचेर मागेको छु आफ्नो अश्लील अङ्ग बेचेर मागेको छु र सबै केटीलाई भन्दा कुनै केटी राम्रोसँग लाइभ बस्छन् हो खुसीले दिन्छन् कि सपोर्ट गरेर उहाँले नै भनिन्छ उहाँलाई त्यो रूपमा म हेर्दिनँ त्यस्ता केटीलाई भन्छु जुन प्राइभेटमा आफ्नो पर्सनल कुरा सेयर गरेर चाहिँ अरू केटीलाई पनि नराम्रो बनाएछन् त्यस्ता केटी र गिफ्टलाई मात्र भने अरूलाई फेरि भन्न चाहदिनँ म यो हेन्सीलाई यस्तो परेको छ कुनै दिन छैन म त गिफ्टरै होइन म त होस्टर हो टिकटकको लाइभ चल्न मान्छे म फोटो पठाइदिन्छु मलाई उ गर त्यस्तो केही भनेको छ अब हामीलाई त कसरी भन्यो र छैन हामी त गिफ्टर होइन उनीहरूले त गिफ्टरलाई भन्यो उनीहरूले त चाहिएको छ नि त डलर पहिला पैसो चाहियो नि त म त थोरै पैसा दिन्छु र यस्तो गरेर कति कमाउँछ यस्तो गरेर दिनमा मैले देखेको पहिलो रेकर्ड भनेको त बिग म्याच राख्छन् क्या यिनीहरूले फेरि हुन त अरूले पनि राख्छन् अरूलाई म भनिदिनँ कि ती बिग म्याच ती देख्ने केटीले बिग म्याच राख्छन् मेरो फलानु डिसेम्बरमा फेब्रुअरी 18 म्याच छ प्लिज सपोर्ट मी भन्दै दुनियाँ मागे हुन्छन् पुरै अलरेडी सेटिङ हुन्छ फोटो पठाएर अनि बिग म्याचमा 4 मिनटमा 40 लाख 50 लाख कमाउँछन् नेपालमा टिकटकमा लाइभबाट केटीहरूले त्यत्रोको हुन्छ 100% हामीसँग कति त 2 मिनटमा लाख 5 लाख 10 लाख कमाएको हामीले नि रेकर्डहरू गर्छौँ नि त कसले कति कमाइरहेको छ हेर्छौँ नि त लाइभ त बिगमा चाहिँ हामी नै हेर्न गइरहेको हुन्छौँ कसै कसैको त्यसरी कमाइरहेको हुन्छन् हेन्सीले कति कमाउँछ म केही पनि कमाउँदिनँ सिधा कुरो म लाइभ बस्छु कुनै बेला सपोर्टर आउँछ मेरो लाइभ कति आउँछ महिनामा ठ्याक्कै भन्दैन नि एभरेजमा पहिला एक ताका चाहिँ दिनमा लाख पनि कमाएको रेकर्डहरू छ सुन्नु एउटा कुरो म यो सुन लाउने आइफोन बोक्ने भन्ने कुरा छ नि म यो टिकटकमा आउनुभन्दा पहिला पनि मैले आइफोन बोक्थेँ र आउनुभन्दा पहिला पनि म सुनको चेन ब्रासलेट औँठी लाएर चिन्ने मान्छे मलाई यो टिकटकबाट कमाएर आएको कसैले नभनिदिनु कहाँबाट ल्याउनु भयो त्यत्रो पैसा अरे यार म काम गर्छु मेहनत गर्छु नि म भन्नु आज के काम गर्नु हेन्सीले के काम गर्छ त मैले बिजनेस सुन्नु मेरो पहिला बिजनेस पनि थियो के छ बिजनेस अहिले भए चाहिँ मैले होइन मेरो पहिला बिजनेस पनि थियो मैले होटल पनि थियो मेरो होटलको काम त्यो पनि मैले होटलहरू पनि छोडिदिएँ छोडेँ अब यो माया चलाउँछु म किन म काम गर्नु होइन ठिक छ माग्छु अभियसली माग्छु किन माग्दिनँ म माग्ने काम अहिले पनि टिकटक लाइभ बस्छु म मागेरै बस्छु कसैले मलाई गाली गर्न गर्छ नि गरोस् तर कस्तो तरिकाले माग्ने भन्ने कुरा हो बालै फरेर आफ्नो पर्सनल लाइफ हो यार तर मैले मागेकोले समाज नकारात्मक असर पारेको छ भने भोलिदेखि म माग्न छोडिदिन्छु पारा छ नि आएर अगाडि आएर भन न स्वीकार्छु गल्ती तर केटीले मागेको त कुनै कुनैले समाज नकारात्मक असर पारेकै छन् तिनीहरूलाई हामीले विरोध गर्न नपाउने यसरी गर्छु विरोध म यो नि त तरिका यसरी गर्छु तपाईँले सबैलाई भन्न खोज्नु भएन एउटा केही मैले अघि नै भने सबैभन्दा केही केटीलाई भनेको छु केही सपोर्टरलाई सबै गिफ्टलाई भन्दिनँ यसरी भन्छु नि त म सबैलाई भन्न त मिल्दैन त सबैलाई भने त म त गलत हो नि मारिहाल्छ नि अहिले कसले मार्ने सबैलाई भनौँ भने त भनेको सबैलाई भने पनि मलाई मार्न त कसैले मार्दैन होइन तर पनि म सबैलाई भन्न चाहदिनँ म पनि मान्छे हो मेरो नि घरमा दिदी पनि हुन्छ र म पनि मान्छे हो म बुझ्छु र त्यस्ता मान्छेहरू भन्छ जसले गर्दा समाज विकृति फैलाएको छ त्यस्ता मैला दिदीलाई भन्छु सबै मैला दिने भन्ने अरूलाई त म सेल्युट रेस्पेक्ट गर्न चाहन्छु उहाँहरूको उस्तै परेन उहाँलाई त रेस्पेक्ट नमस्कार गर्नुपर्छ मैला दिदी हजुर नमस्कार भनेर मैला दिदीमा गर्नु कुन ठुलो कुरा हो र रेस्पेक्ट दिन्छु नि म एन्सीले क्यारिकेचर पनि गर्छ क्यारिकेचर गरिदिनु त कतिको के सक्नु सबै गर्नु अब म धेरैजनाको गर्छु तर मोटामोटी 2-3 जनाको मात्र गर्छु धेरै चाहिँ गर्दिनँ सुरुमा म केपी शर्मा ओलीको क्यारिकेचर गर्न चाहन्छु अब यो ठ्याक्कै मिल्छ कन्फर्मै उहाँको आवाजमा मिल्छ भनेर म ठोक्का पनि दिन चाहदिनँ मैले आफूले जानेको कुराहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु मलाई ताजुब लाग्छ मलाई अचम्म लाग्छ धर्म टेलिभिजनमा कार्यक्रम रहेछ हाउडे गफ वै त के रहेछ हाउडे गफ भनेर बोलाउनु पुरा आएर अन्तर्वार्ता दिइरहेछु ऱ्याप्राप्ति पार्नु भएको छ कहिले टिकटकको सोधिरहेछ कहिले सन्दीप लाभिछारीको बारेमा के भनिरहेछ कहिले कति कमाइस भनिरहेछ वै त काम छैन
उडा त काप पाइरस बुढी पाडासँग टिकटक भने उखार परिसक्यो उठा मलाई के लाग्छ भन्दा आजकलको महिला दिदीबहिनी सबैलाई भन्दिनँ फेरि म सबैलाई रक्सबाट सपाट गर्छु कोही दिदीबहिनीलाई भन्छु टिकटकमा अश्लील भिडियो बेचेर पैसा कमाइरहेको छ यसले गर्दा के हुन्छ भन्दाखेरि समाजमा दुर्गन्धित फैलेको छ महिलाले आफ्नो फोटो पठाएर गिफ्ट देऊ भनेर टपमा पुर्याइदेऊ भनेर बस्थे त्यो लाज लाग्दैन सर त्यो चाहिँ हाम्रो एन्सीले नै परेको छ उसलाई के भन्दैन हेर्से भन्ने एउटा जुन केटो छ टिकटकको विकृतिको बारेमा बोल्छु भन्दै हिँडाएको छ फेरि आफै लाइभ पनि बस्छ खैर केही छैन लाइभ बस्नुपर्छ मैले भनिरहेको छु मेरो पनि टिकटक एउटा भेरिफाई भइसकेको मान्छे हो म पनि पपुलरै भन्छु टिकटक तर हेर्से भाइले भनेको कुरा राम्रो पनि छ तर सबै दिदीबहिनी त्यस्ता छैन उसले भनिराखेको पनि छ यसमा उसलाई नराम्रो श्रोता मिलेर राम्रो विषयमा आवाज उठाएको छ उसलाई धन्यवाद दिन चाहन्छु अर्को भन्नुहोस् त कसको सक्नुहुन्छ सेरो गरौँ ल पक्नुहोस् हे बाबा यहाँ सबैलाई यहाँ सबै पनि राम्रोसँग क्यालकुलेट गर्दा आउँदा चाहिँ मैले थाहा पाइसकेको छु नि चिरक लाइफमा बस्नुपर्छ यहाँ हाउडे गसमा आएको छ के सोधेको छ कहिले लाउ लाइफको बारेमा सोधेको छ कहिले राजनीति सोधेको छ हावा त यस्तो मतलब प्रधानमन्त्री जस्तो मान्छे हो पहिला मन्त्री खाएको मान्छे अहिले पो प्रधानले पर्काए त पहिला त म आफै मन्त्री हो नि सर तपाईँलाई त अनि केपी शर्मा ओलीले त झारे पारे केपीको केपीको कुरा नगर्नु यहाँ सेवा देऊ अर्को सेवा देऊ एकचोटि मन्त्री अब हुन्छ पहिला भके हो फेरि छुट्या हो फेरि भइहाल्छु पचास अघि लागि छैन एक उमा बिराएको छ मन्त्री खाइरहेको छ दौड परेर हामी फेरि हुन्छु पहिला मेरै साथी पार्टीको त्यता गता गरायो नि फदा नेता छ आफै पार्टी गएको थाहा पाएँ मलाई सबै गर्दैन यार कसो कुरा हुन्छ यार अब कहाँबाट मात्रै हुन्छु मत उहाँको छ मेरो बुढी सबल गर्दा म मात्रै हुन्छु मेरो आजु दाजु बुढी सबल गर्दा मात्रै म कहाँबाट मात्रै हुन्छु यहाँ बाबु चाहियो उहाँको मिलाएको छ त कसरी हुन्छ अर्को कसो गरौँ अर्को कसो सक्नुहुन्छ हजुर म हजुर राजेश हमालको क्यारिकेचर चाहिँ म सक्दिनँ सिधा कुरो धेरै किन एउटा म ऋषि धमलाकै ट्राई गर्न चाहन्छु चल नमस्कार दर्शक बिना छ हाम्रो बिचमा आज नेपालमा कमरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएको छ र रवि लामिछाने गृहमन्त्री भइसक्नु भएको छ नेपालमा मन्त्री हुनेको चर्को होटबाजी चलेको छ तर आज हामी नेपालको मन्त्रीको विषयमा नेपालको राजनीतिक विषयमा कुरा गर्नेवाला छैनौँ आज हामी नेपाल त्यो मात्र नभएर विश्वकै पपुलर टिकटक पपुलर इन्टरटेनमेन्ट दिने एप टिकटकदेखि लगाए सम्पूर्ण समसामयिक विषयमा कुराकानी गर्नको लागि हाम्रो बिचमा आइसक्नु भएको छ टिकटक स्टार रिदम छेत्रीजी स्वागत छ तपाईँलाई कार्यक्रममा त्यो रमाइलो मलाई आउँदैन मैले पहिला चाहिँ डिटु नै गर्थेँ रिक्स धमलाको होइन पछि लाइक बटन छोडेपछि गर्न छोड्दिएँ क्या मैले मेरो सुन्नु मेरो टिकटक भनेको कन्टेन्टवाला टिकटक हुन्छ म कन्टेन्टवाला टिकटक बनाएर ट्रेनिङसँगमा हालेर बनाउँछु टिकटक म आफ्नो पर्सनली बोलेर त टिकटक कमै बनाउँछु भनौँ न के कस्तो उसमा एउटा गीतमा बनाउनु ल गीत एउटा ल एउटा म एउटा गीत गाउँछु ल गीत चाहिँ अब जस्तै मलाई अब गीत त आउँदैन म सिङ्गर त होइन होइन एउटा गाउँछु ल नमाग मसँग सहारा नमाग भुइँमा छौ आकाशका जुन तारा नमाग ल म खिच्छु ल नमाग मसँग सहारा नमाग भुइँमा छौ आकाशका जुन तारा नमाग नमाग मसँग माग्दिन माग्नु पनि पर्दैन तपाईँले यो म सिङ्गर होइन नि त तपाईँ माग्दैमा फुर्सद हुनु न मैले कहाँ माग्नु भने ओके होइन फुर्सद नहुने न त्यसरी नभन्नु न फुर्सद त हुन्छ कि होइन फुर्सद नभए म तपाईँको यो सोमा पनि नआउने फुर्सद हुन्थेन म त बिचु लाइभ बसाएको छु भनेर भनिहाल्थेँ नि फुर्सद मिलाउँछु कुनै बेला फुर्सद हुन्छ सधैँ लाइभ अब रिदम छेत्रीले बिए कहिले गर्छ त बिए अहिले म 26.5 जति लागेको छु 26.5 30 कटेपछि बिए गर्ने कुराहरू आउन सक्छ मबाट त्यो बेला रिदम छेत्रीको बाहिर छ कोही हजुर रिदम छेत्रीको बाहिर कोही केही केटीहरू छ छैन अहिलेसम्म सुन्नु है मैले सुन्नमा आएको रिदम छेत्रीले लिभिङ टुगेदरमा बसेको छ सुन्नु एउटा केटीसँग स्कुल पढ्दाखेरि अलिअलि हल्का फुल्का यसो थियो
त्यो डीप लभ पनि हैन के थियो रिलेशन भनेको अब माया साया गर्छ नि नर्मल नर्मल साथी जस्तै पनि थियो जस्तो अब माया साया एकअर्कामा हल्का फुल्का 5% रोमान्स पनि भयो केही भएन सुन गाउँमा स्कुल पढेन के कुरो मान्छु गाउँमा त्यस्तो केही पनि हुँदैन र त्यस्तो त अब त्यो त्यस्तो सोच्ने समय पनि भएन अब पढ्ने समय पनि थियो तर अलिक धेर थोर समय उसँग पनि केही चलाएको थियो तर पुरै त्यो लभ गरेर पुरै छुट्टै नसक्ने भने नर्मल एउटा साथी साथी हुँदाहुँदै पढ्न खोजाएपछि जस्तो थियो तर त्यत्तिकै सक्यो त्यो रिलेसन ऊ कहाँ छ म कहाँ छु सक्यो तर भन्छ क्या रिदम छेत्रीले चाहिँ लिभिङ टुगेदरमा बसेको छ भन्छ अहिलेसम्म बसे होइन कसले भन थाहा भएन मलाई सिधा गर्नु बजारमा के छ ठिक छ भएर होला त यो मिडियाको काम कि सोसियल मिडियामा नेपाली नेपालीहरूले त्यही त नि एउटा सानो कुरा पायो भने त विशाल बनाइन्छ छैन नौ रिजम छेत्री सिङ्गल छ सिङ्गल स्टिल सिङ्गल जसले पनि ट्राई गर्न सकिन्छ स्टिल सिङ्गल स्टिल भयो जसले पनि ट्राई गर्न सकिन्छ यस ट्राई यस्तो मैले केही यहाँ छ नि ए सरी है जसले पनि ट्राई तपाईँले केमा भन्नुभयो होइन जसले पनि प्रस्ताव गर्न सक्छ भन्नुभयो चाहिँ मैले यस भने अब अरू नबुझ्नु कसैले प्रस्ताव गर्न त सक्छ होइन भोलि मैले नि स्वीकारी भने अब त उहाँले नि मलाई मन पर्नु जसले मन पर्ने अब मन मिल्यो भने त भोलि रिलेसनसिपमा नि बस्न सकिला ठुलो कुरा होइन नि त यो त इट्स नर्मल यार होइन भनेपछि रिदम छेत्रीको कोही पनि भएको छैन बाहिर चाहिँ हल्ला आएको हल्ला पुरै हल्ला 1000% हल्ला यो 100% मात्रै होइन अब भावी योजना के छ तपाईँको भावी योजना अब मेरो त्यस्तो विशेष योजना भन्दा नि अब पहिला केही गरौँ होइन होइन यस्तो हो मेरो के छ भने मलाई म चाहिँ के चाहन्छु भने म पैसा कमाउन भन्दा पनि मलाई मान्छेले चाहिँ नोटिस गरे हरेक ठाउँ हिँड्दा चाहिँ ओहो यो मान्छे भनेर चाहिँ सोसियल मिडिया मात्र नभएर नेपालमै अथवा जहाँ पनि होइन यो मान्छे यो भाइ हो है यो केटा हो है ओहो यस्तो केटा हो है भनेर चाहे त्यस्तो मान्छेले कुन्नु भयो जस्तो मलाई मात्र होइन एउटा पब्लिक फिगरमा एउटा चाहिँ एउटा मान्छेहरूले चाहिँ चिन्नु नि एउटा वातावरण बनाउने ऊ गरेको हो होइन जस्तै अब मलाई धेरैले चिन्नु पनि हुन्छ अनि त्यसको लागि चाहिँ के हो भने अब राम्रो काम पनि मैले गरिरहेको हुन्छु म सोसियल वर्कर पनि हो म धेरैजना मान्छेलाई चाहिँ पैसाहरूको सहयोग गर्न चाहन्छु हरेक कुराहरूबाट माध्यम मिलाएर कोही अपाङ्गहरूलाई पनि सहयोग गर्न चाहन्छु सोसियल वर्कर पनि गर्छु होइन सम्बन्धित कुनै एउटा त्यो ना कोही पीडित मान्छे आयो भने उसको बारेमा आवाज उठाउने काम पनि गर्छु जस्तै सन्दीप लामिसेनको उठाएँ एकचोटि नेहा चौधरीको बारेमा पनि उठाएँ जोसुकै होस् अन्याय परेको बारेमा आवाज उठाउन चाहन्छु अनि भ्रष्टाचार भएको छ अनि त्यो विरुद्धमा हामीले बोल्ने अधिकार कसै पब्लिकलाई दिएको छैन हामी त्यो विषय नै बोल्न चाहन्छौँ हामी नकारात्मक विषयमा नेपालमा जे उठ्कर त्यसमा बारेमा बोल्न चाहन्छौँ हस् तपाईँलाई थ्याङ्क यू सो मच सर तपाईँ आज हाउडेको खुसीमा आइसक्नु भएको छ तपाईँले तपाईँको टाइम सकिसकेको छ टाइम ठिक छ तपाईँले थ्याङ्क यू सो मच सर हामी निरन्तर हामी काम पनि गरेर ओके सर एकदम खुसी लाग्छ थ्याङ्क यू एकछिन एकछिन बादमा के हात होइन म बिजी नै छु कि बिजी हुनु फेरि हजुर फेरि माग्ने जाने पो हो कि मैले जो गरेको ठिक छ थ्याङ्क यू सो मच सर तपाईँलाई ओके हामी पछि गएर राम्रो काम गर्नेछौँ भन्दै आजलाई बिदा भएको छ है सर एकदम खुसी लाग्यो थ्याङ्क यू सो मच सर थ्याङ्क यू थ्याङ्क यू आदरणीय दर्शकवृन्दहरू हामीसँग हुनुहुन्थ्यो ह्यान्सी यानि कि रिदम छेत्री राम्रो कुराहरू भयो र पछिल्लो समय निरन्तर भिडियो आइरहेको छ कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला भन्न चाहन्छु र धर्म टेलिभिजन हेल्दी गर्नुहोला जस्तो लाग्छ